माना लोक सेवा 628। What is the percentage allocated for the budget in fiscal year 2081-82? 81-82 को लागि करेन्ट बजेटमा 60.1% 60.1% छुट्याएको छ। करेन्ट बजेट इज एलोकेटेड 60.1%। नेपाल पोजिसन इन द ग्लोबल पिस इन्डेक्स 2025मा 78 पोजिसनमा छ। ग्लोबल पिस इन्डेक्स 2025मा 78 पोजिसनमा छ। इजरायल र इरान बीचको युद्ध जुन 13 2025। इरानको राजधानी तेहरान भनेपछि जुन 13 2025। इजरायल र इरानको वार भनेको जुन 13 2025मा सुरु भएको हो। सम्झिने तरिका इरानको तेहरान जुन 13 2025। भेरी एक सेमी रिजर्भर हाइड्रो पावर प्रोजेक्ट 270 मेगावाटको छ। भेरी एक सेमी रिजर्भर हाइड्रो पावर 270 मेगावाटको छ। त्यस पछाडि महाकाली इज द ट्रेडिसनल डान्स अफ। महाकाली चाहिँ ज्यापु जेवाइएपी ज्यापुको ट्रेडिसनल डान्स हो। महाकाली ज्यापु समुदायको ट्रेडिसनल डान्स हो। फर्स्ट नेपाली एनिमेटेड फिचर फिल्म। फर्स्ट नेपाली एनिमेटेड फिचर फिल्म भनेको सालिना एसएएलआइएन सालिना। सालिना फर्स्ट नेपाली एनिमेटेड फिचर फिल्म। मिथोलोजिकल नेम अफ नक्खु खोला। नक्खु खोलाको मिथोलोजिकल नेम भनेको प्रभावती हो। हेमगङ्गाको लिखुको थियो भने नक्खु खोलाको चाहिँ प्रभावती हो मिथोलोजिकल नेम। कोशी टापु वाइल्ड लाइफ रिजर्भ इज एप्रोक्सिमेटली एरिया भनेको चाहिँ 175। कोशी टापु वाइल्ड लाइफ रिजर्भको एरिया 175 मिटर स्क्वायर 175 मिटर स्क्वायर 175 छ है। कोशी टापु वाइल्ड लाइफ रिजर्भको 175 स्क्वायर मिटर। नेसनल पपुलेसनको अनुसार 2078 अनुसार द डिस्ट्रिक्ट अफ नेपाल हेज द लिस्ट साइज अफ द फ्यामिली। थोरै साइज भएको फ्यामिली भनेको रौतहट हो भनेपछि हाइएस्ट र लिस्ट साइज। हाइएस्ट साइज भएको भनेको रौतहट हो भने लिस्ट साइज अफ फ्यामिली भएको दोलखा हो। हाइएस्ट रौतहट ऋषि धमलाले लडेको ठाउँ। त्यस पछाडि थोरै भनेको दोलखा। दोलखा भनेको हाम्रो चोरोल्पा ताल भएको ठाउँमा थोरै समुदायको परिवार रहेछ अनि धेरै चाहिँ रौतहटमा रहेछ। वेयर इज द सर्पुदह लोकेटेड। सर्पुदह रुकुममा छ। सर्पुदह रुकुममा छ। सर्प रुखमा चढ्ने रुकुम सर्प रुखमा चढ्ने रुकुम सर्पुदह रुकुममा छ। अब सबैभन्दा धेरै गजुर पिनाकल्स भनेको चाहिँ कृष्ण टेम्पल पाटनको कृष्ण मन्दिरमा छ। पाटनको कृष्ण मन्दिरमा छ भने सबैभन्दा कम भएको भनेको चाहिँ अथवा गजुर नै नभएको अशोक विनायक। गजुर अशोक विनायकमा छैन। विच टेम्पल हेज नो पिनाकल एट अल भनेको अशोक विनायक। विच डिपार्टमेन्ट एक्टेड एज अ ब्याङ्क ड्युरिङ द रिजाइन आरइआइजिएन रिजन अफ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको पालामा चाहिँ कुन डिपार्टमेन्टले चाहिँ ब्याङ्कको काम गर्थ्यो भन्दाखेरि तोसाखानाले चाहिँ के को काम गर्थ्यो ब्याङ्कको काम गर्थ्यो। पृथ्वीनारायण शाहको पालामा टिओएसया चाहिँ के छ भने तोसाखानाले ब्याङ्कको काम गर्थ्यो। एक लङ टर्म भिजन 2100 एडी अनुसार पपुलेसन अन्डर मल्टी डाइमेन्सनल पोभर्टीमा कतिमा राख्ने भनेको छ 3%मा सीमित गर्ने भनेको छ। द पर्सेन्टेज पपुलेसन अन्डर मल्टी डाइमेन्सन पोभर्टी 3%मा राख्ने भनेको छ। वाट इज द हेड क्वार्टर अफ इन्टरनेसनल युनियन अफ द कन्जर्भेसन अफ नेचर। इन्टरनेसनल युनियन कन्जर्भेसन अफ नेचरको हेड क्वार्टर कहाँ राख्ने भनेको छ ग्लान्डे ग्ल्यान्डेमा राख्ने भनेको छ। इन्टरनेसनल आइयुसिएनको हेड क्वार्टर चाहिँ इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचरको हेड क्वार्टर GLAND ग्ल्यान्डेमा राख्ने भनेको छ। फर्स्ट इन्भाइरोमेन्ट समिट अर्गनाइज बाई युनाइटेड नेसन कल्ड द समिट अन द फ्युचर अफ ह्युमन एन्ड इन्भाइरोमेन्ट वाज अर्गनाइज बाई स्टकहोल्म STOCKHOLM। पहिलो इन्भाइरोमेन्ट समिट जसको चाहिँ टपिक थियो फ्युचर अफ ह्युमन एन्ड इन्भाइरोमेन्ट वाज अर्गनाइज बाई स्टकहोल्म STOCKHOLM स्टकहोल्म। फर्स्ट सार्क नेसन टु प्रोहिबिट द युज अफ पोलिथिनको प्रयोगमा रोक लगाउने पहिलो सार्क नेसन बङ्गलादेश हो।
When did the United Nations Treaty on the Prohibition of Nuclear Weapon फर्मल्ली कम आउट थियो? न्युक्लियर वेपन चाहिँ रोक लगाउनुपर्छ भनेर युनाइटेड नेसनले कहिले जारी गर्यो भन्दा जनवरी 22 न्युक्लियरलाई 22मा हटाउनको लागि 2021 जनवरी पहिलो महिना नै 22 न्युक्लियर वेपन हटाउनको लागि युनाइटेड नेसनले कहिले सन्धि जारी गर्यो भन्दाखेरि जनवरी 22 2021मा। विच कन्स्टिट्युसन नेपाल डज नट ह्याभ द प्रोभिजन अफ स्केड्युल थिएन कुन संविधानमा भने कन्स्टिट्युसन अफ द किङडम अफ नेपाल 2015 विक्रम सम्वतमा चाहिँ नेपालको संविधानमा चाहिँ के थिएन भन्दाखेरि प्रोभिजन थिएन, स्केड्युलको प्रोभिजन थिएन कन्स्टिट्युसन अफ किङडम अफ नेपाल 2015मा। वाट इज when was the bill that allowed the acquiring citizens through the mother name alone passed by the State Affairs and the Good Governance Committee of the House of Representatives? When was the bill that allowed the acquiring citizen through the mother name alone passed by the State Affairs of the Good Governance Committee of the House Representatives भनेको 2082 जेठ 27 गते जारी गर्यो। बिफोर होम प्रोभिजन अफ द डिप्युटी प्राइम मिनिस्टर टु टेक द ओथ शपथ उप प्रधानमन्त्रीले कोबाट चाहिँ शपथ लिन्थे भन्दाखेरि पहिले चाहिँ राष्ट्रपतिद्वारा प्रेसिडेन्टबाट। वेन वाज द लोकसेवा आयोग इस्टाब्लिस? लोकसेवा आयोग भनेको असार 1 गते 2008मा 2008 असार 1 गते 2008 असार 1 गते लोकसेवा आयोग इस्टाब्लिस भयो। द फेमस पोलिटिकल साइन्टिस्ट इज अफन एसोसिएट विथ द कन्सेप्ट अफ पोलिसी साइकल भनेर कसले बनायो? डेभिड इट्सन डिएभिआरडी डेभिड इएसटिएन इस्टन डेभिड इस्टनले चाहिँ पोलिसी साइकल बनायो। द टर्म सर्भेन्ट लिडरसिप मिन लिडर सपोर्ट फलोअर्स निड। द टर्म सर्भेन्ट लिडरसिप मिन्स लिडर सपोर्ट्स फलोअर्स निड। द टर्म सर्भेन्ट लिडरसिप मिन्स लिडर सपोर्ट्स फलोअर्स निड। सर्भेन्ट लिडरसिप भन्नाले लिडरले चाहिँ फलोअर्सको निड चाहिँ लिडर सपोर्ट फलोअर्स निड भनेर भन्छ सर्भेन्ट लिडरसिप। थ्योरी एक्स एज्युम द्याट इम्प्लोइ रिक्वायर्ड क्लोज सुपरभिजन। थ्योरी एक्सले चाहिँ के को कुरा गर्छ भने रिक्वायर क्लोज सुपरभिजन। हेयर सेल्फ मोटिभेट होइन, लभ देयर वर्क होइन, अलवेज इनोभेट होइन, रिक्वायर क्लोज सुपरभिजन भन्छ। फ्रम विच फिस्कल इयर द लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन लाइन मिनिस्ट्री बजेट LMBIS इम्प्लिमेन्टेड इन नेपाल 2070-71देखि लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सुरु भयो 70-71देखि। डिफ्रेन्ट फ्रम रेस्ट डे क्वे स्टर्न र बोमा कोही फरक छ। विङ फिन विक र रडरमा बिग फरक छ। स्टेटमेन्ट द स्टेट गभर्नमेन्ट हेज डिसाइडेड टु अपॉइंट 4000 प्राइमरी स्कुल टिचर ड्युरिङ द नेक्स्ट फाइनेन्सियल इयर। एजुम्सन देयर आर इनफ स्कुल इन द स्टेट टु एकोमोडेट 4000 एडिसनल प्राइमरी स्कुल टिचर। त्यस पछाडि सेकेन्डमा छ द इलिजिबल क्यान्डिडेट आर नट इन्ट्रेस्टेड टु एप्लाई द गभर्नमेन्ट मे नट एपोइन्ट द सच लार्ज नम्बर अफ प्राइमरी स्कुल टिचर। वानले एजुम्सन फर्स्ट इज इम्प्लिसिट। इङ्कको पेन भए जस्तै ब्लडको भेन हुन्छ। 1 4 10 22 46 1बाट 4 हुन्छ भनेपछि 1 2 Z 2 + 2 4 4 2 Z + 2 10 10 2 Z 20 + 2 2 22 अनि 46 2 Z 92 + 2 94। What will comes after in the place of the question mark? 3बाट 2 अनि 7 अनि 6 अनि 11 भनेपछि कति आउँछ? 3बाट 1 स्टेप छुटेर 7 3 2 6 + 1 3बाट 4 जोड्दा 7 7बाट 4 जोड्दा 11 2बाट 4 जोड्दा 6 6बाट फेरि 4 जोड्दा 10। GBOQX को ह्याप्पी हुन्छ भने क्रस कुनबाट हुन्छ भन्दा BSNTRबाट क्रस हुन्छ। द डिरेक्सन अफ द पोल सिचुएटेड on the crossing due to the accident the pole turned to the manner that the point in which the swing east started swing south east south. One traveler went to the wrong direction thinking that to be the west when one direction he actually was traveling north मा चाहिँ ट्राभलिङ गरिरहेको हुन्छ। एरियन्स द वर्ड इन द इलिफेन्ट क्याट मस्कुटो टाइगर वेलमा मस्कुटो क्याट टाइगर इलिफेन्ट वेल हुन्छ। A is to B भनेको 2/3 B is to C भनेको 4/5 छ भने A भनेको A/B अनि सुरुमा ABC लेख्ने A को मुनि 2 लेख्ने अनि B को मुनि 3 लेख्ने फेरि B is to C मा फेरि B को मुनि 4 लेख्ने अनि C को मुनि 5 लेख्ने अनि B भन्दा अगाडि
जति सबै बाँकी रकममा चाहिँ त्यही लाइनको अगाडिको भने अगाडि अनि त्यसपछि 3टा मल्टिप्लाई गर्ने। ए को निकाल्नु पऱ्यो भने 3टा ठाडो, बी को निकाल्नु 3टा ठाडो, सी को निकाल्दा 3टा ठाडो निकाल्नु पऱ्यो। इन अ जू देयर आर द ऱ्याबिट एन्ड पिजन द हेड आर काउन्टेड दे आर 200 भनेपछि हेड भनेको एक्स प्लस वाइ इजिकल 200 गर्ने। इफ दे लेग काउन्टेड भनेपछि 580 भनेपछि ऱ्याबिटको 4x प्लस पिजनको 2x इक्वल टु 580 गर्ने। त्यहाँबाट एक्स वाइको निकाल्ने। एक्स भनेको ऱ्याबिट भयो, वाइ भनेको पिजन। The cost price of the article is 80% market price of the sale. How much percentage does the tradesman gain after allowing the discount 12% भनेपछि यसमा के मान्ने, सबभन्दा सुरुमा मार्केट प्राइसलाई एक्स मान्ने। अब एसपी निकाल्ने। एसपी भनेको के हुन्छ, एसपी भनेको एक्स माइनस डिस्काउन्ट पर्सेन्टेज, एक्सको डिस्काउन्ट पर्सेन्ट हुन्छ, त्यहाँबाट एसपी निस्क्यो। अब एसपी भनेपछि सिपी भनेको छ 10 कस्ट प्राइस अफ द आर्टिकल इज 80% अफ मार्केट प्राइस भनेको छ, त्यहाँबाट सिपी निस्क्यो 80/100x। त्यहाँबाट प्रोफिट निकाल्नाले उसले सोधेको छ प्रोफिट भनेको चाहिँ एसपी माइनस सिपी बाई सिपी इन्टु 100 गर्ने अनि 10% आउँछ। अब हामी लाग्छौँ विच अफ द रिलेसन। फुटबल प्लेयर र फिल्ड केमा पर्छ भन्दाखेरि 3टै छुट्टै कुरा हुन्। एउटै ग्राउन्डमा खेलिएला अलग कुरा हो, फुटबल प्लेयर नै होला नि, तर फुटबल प्लेयर र फिल्ड 3टा गोलो छुट्टै। A fixed beam of the uniform section is carrying a point load at its mid-span. The moment of inertia at the middle half length is now reduced to half of its previous value. Then fixed moment will be fixed moment त बढ्छ। कस्तो अरे, a fixed beam छ अरे of the uniform section, एउटै सेक्सनको छ अरे, carrying a point load mid span मा पोइन्ट लागेको छ अरे। the moment of the inertia of the middle half length the moment of inertia of the middle half length is now reduced। आदिमा चाहिँ के भयो भने हाफ अफ इट्स प्रिभियस भ्यालु। मोमेन्ट अफ इनर्सिया पहिले भन्दा चाहिँ घट्यो अरे। देन द फिक्स्ड मोमेन्ट चाहिँ मोमेन्ट अफ इनर्सिया पहिले भन्दा घट्नु भनेको त मोमेन्ट त के हुनु हो, बढ्नु हो नि त। मोमेन्ट अफ इनर्सिया घट्नु भनेको फिक्स्ड मोमेन्ट चाहिँ बढ्नु हुन्छ। द स्टेट इनर्जी स्टोर इन द इनर्जी सब्जेक्ट टु द ग्रेटेस्ट लोड विदाउट बिङ पर्मानेन्टली डिस्टर्टेड इज कल्ड प्रुफ रेजिलियन्स। ग्रेटेस्ट लोड्स विदाउट बिङ पर्मानेन्टली डिस्टर्टेड भनेको प्रुफ रेजिलियन्स। द मोमेन्ट अफ इनर्सिया अफ द रेक्टेङ्गुलर सेक्सन अफ द विड्थ बी एन्ड डेप्थ विड्थ बी छ, डेप्थ डी छ। द एक्सिस पासिङ थ्रु द सिजी प्यारलल टु द विड्थ भनेको बिडी क्युब बाई 12 हुने भयो। अनि द एक्सिस पासिङ थ्रु द सिजी पर्पेन्डिकुलर टु द विड्थ भनेको चाहिँ डिबी क्युब बाई 12 हुने भयो। क्यान्टिलिभर बिम एलएन छ अरे टु द बेन्डिङ मोमेन्ट एम एट द फ्रेन्ड छ अरे। इफ इआई इज द फ्लेक्सरल रिगिडिटी अफ द सेक्सन द डिफ्लेक्सन अफ द फ्रेन्ड भनेको के हुन्छ भन्दाखेरि चाहिँ के छ अरे, सब्जेक्ट टु द बेन्डिङ मोमेन्ट एम लाग्दाखेरि फ्रेन्डको डिफ्लेक्सन भनेको एमएल स्क्वायर बाई 2EI हुन्छ। अनि पोइन्टले लाग्दा 3EI अनि ऊ लाग्दाखेरि के अरे युडिएल लाग्दाखेरि एमएल स्क्वायर बाई 8EI हुन्छ। ड्यू टु द सोम पोइन्ट लोड एनीवेयर अन द फिक्स बिम द म्याक्सिमम फ्री इन्ड मोमेन्ट इज एम। द सम अफ द फिक्स इन्ड मोमेन्ट, म्याक्सिमम फिक्स इन्ड मोमेन्ट नै एम छ भने म्याक्सिमम फ्री बेन्डिङ मोमेन्ट इज एम छ भने द सम अफ द फिक्स इन्ड मोमेन्ट पनि एम नै हुन्छ। ड्यू टु द सेम पोइन्ट लोड एनीवेयर अन द फिक्स बिम द म्याक्सिमम फ्री बेन्डिङ मोमेन्ट इज एम द सम अफ द फिक्स इन्ड मोमेन्ट इज एमै भयो। द नम्बर अफ लिङ्क इन 30 मिटर मेट्रिक चेनमा 30 × 50 गर्ने 30 × 5 गर्ने 150। नम्बर अफ लिङ्क चेन इन 30 मेट्रिक चेनमा 150 हुन्छ। द नम्बर अफ लिङ्क इन 30 150। द भ्यालु अफ म्याग्नेटिक डिक्लाइनेसन इफ द म्याग्नेटिक बियरिङ अफ द सन एन्ड एट द नुन इज 350 छ भने चाहिँ हाम्रो भ्यालु खासमा के हुन्थ्यो भन्दाखेरि नर्थ र इस्टबाट मात्रै लिन्छ नि त होइन, नर्थ र साउथबाट मात्रै लिन्छ, इस्ट वेस्ट नर्थ साउथ। द भ्यालु अफ म्याग्नेटिक डिक्लाइनेसन भनेको त 360बाट घटाउने हो भनेपछि म्याग्नेटिक डिक्लाइनेसन अफ द सन एट द नुन इज 360 350 छ, 350 माइनस 350 दिएको 360 माइनस 50 भनेको के हुने भयो त 10 डिग्री इस्ट भयो।
The value of magnetic declination is magnetic bearing of the sun at the noon is 357 is sun at the noon magnetic bearing चाहिँ नुनमा चाहिँ 350 छ भने चाहिँ magnetic declination 10 degree east हुन्छ. The method of the leveling used to carry the recognitions area recognitions गर्दाखेरि fly leveling युज गरिन्छ रिकग्नाइजको लागि fly leveling युज गरिन्छ. यो इम्पोर्टेन्ट छ. प्याराल्याक्स मे बी इलिमिनेटेड बाई प्याराल्याक्स के गरेर इलिमिनेट गरिन्छ भन्दाखेरि फोकसिङ अन आइपिसको फोकसिङ गरेर अनि फोकसिङ अन अब्जेक्टिभ्स आइपिसलाई र अब्जेक्टिभलाई फोकसिङ गरेर चाहिँ प्याराल्याक्स इलिमिनेट गर्न सकिन्छ. बोथ ए एन्ड बी फोकसिङ द आइपिस फोकसिङ द अब्जेक्टिभ both A and B whenever the poor fix of the table is when station is within the great circle हो होइन when the station is near the great circle the poor fix चाहिँ स्टेसन चाहिँ नियर टु द ग्रेट सर्कलमा गऱ्यो भने चाहिँ पुवर फिक्स भयो. अ प्योर पुवर फिक्स इज स्टेसन इज the poor fix of the table is when station is near the great circle. When station is near the great circle भनेको poor fix of the table हो. The level line is a line parallel to the mean spheroid surface of the earth. Level line भनेको the line parallel to the mean spheroid surface of the earth. Surface को mean spheroid surface of the earth. The level line is the line parallel to mean spheroid surface of the earth. The principle of the working from the whole to part is used in survey because accumulation of the error is prevented. Accumulation of error prevented हुन्छ. त्यही भएर प्रिन्सिपल अफ वर्किङ फ्रम होल टु पार्ट चाहिँ युज गरिन्छ सर्वे बिकज accumulation of the error is prevented. Wrought iron content carbon up to 0.25%. Wrought iron मा 0.25%. W भनेपछि W भने सन्दीप सम्झिने डब्लु सन्दीपलाई हामी चाहिएको जसमा पछि 0.25 रट आइरन WROUGHT रट आइरन 0.25 in the cement the compound quickest to react with the water भनेको ट्राइक्याल्सियम एल्युमिनेट ट्राइक्याल्सियम एल्युमिनेट C3A हो है. द सिमेन्ट कम्पाउन्ड क्विकेस्ट रियाक्ट विथ वाटर भनेको ट्राइक्याल्सियम एल्युमिनेट. द पिगमेन्ट युज इन द पेन्ट फर द कोरोसिभ रेजिस्टेन्सको लागि रेड लिड युज गरिन्छ. द पिगमेन्ट युज फर द पेन्ट फर कोरोसिभ रेजिस्टेन्सको लागि रेड लिड युज गरिन्छ. द फोलिएटेड स्ट्रक्चर इज भेरी कमन हुन्छ मेटामर्फिक रकमा. द फोलिएटेड स्ट्रक्चर इज भेरी कमन इन मेटामर्फिक रक बेस्ड अन द ड्राई वेट. Freshly felled tree may contain water. Based on the dry weight, freshly felled tree may contain water. भर्खर लडाइएको रुखले चाहिँ कति पर्सेन्ट भन्छ भन्दाखेरि 100% वाटर. बेस्ड अन द ड्राई वेटको आधारमा चाहिँ फ्रेसली फेल्ड ट्री मे कन्टेन 100% डबलै बढी चाहिँ वाटर हुन्छ. फ्रेसली फेल्ड ग्रिन भनौँ न 100 हुन्छ. फायर सेचुरेसन पोइन्टको 25 देखि 30 हुन्छ. एयर सिजन्टको 12 देखि 15% हुन्छ. ओभन ड्राईको चाहिँ 0% हुन्छ. रिफ्र्याक्टरी ब्रिक रेसिस्ट हाई टेम्परेचर. रिफ्र्याक्टरी ब्रिकले चाहिँ हाई टेम्परेचर रेसिस्ट गर्छ. रिफ्र्याक्टरी ब्रिक रेसिस्ट हाई टेम्परेचर. The permissible diagonal tensile strength of the reinforced brick work is about 0.1 Newton per mm square. रेनफोर्स ब्रिक वर्क गर्दाखेरि पर्मिसिबल डायगोनल स्ट्रेस टेन्साइल स्ट्रेस भनेको 0.1 न्युटन पर एमएम स्क्वायर हुन्छ. A gauze mortar is obtained by adding which of the following ingredients to the cement? Sand or lime. Gauze mortar is obtained by adding which of the following ingredient to the sand or lime use गर्यो भने gauze mortar obtain हुन्छ. A gauze mortar is obtained by adding sand and lime. Sand र lime use गर्यो भने gauze mortar is obtain हुन्छ. The process of mixing clay, water and other ingredient to make brick is known as kneading. The process of mixing water and other ingredient to make brick is known as the process of mixing water, clay, water and other ingredient to make a brick is known as kneading. The process of mixing clay एउटा clay mix गर्ने अनि water अनि अरू ingredient mix गर्ने to make the brick is known as kneading. The process of mixing clay, water and other ingredient to make a brick is known as kneading हुन्छ. What is the main purpose of the conducting pull out test on the concrete?
पुल आउट टेस्ट गर्नको मेन पर्पस भनेको टु एक्सेस द बोथ स्ट्रेन्थ बिट्विन द कङ्क्रिट एन्ड रिभार। टु एक्सेस द बोन्ड स्ट्रेन्थ बिट्विन द कङ्क्रिट एन्ड रिभार भनेको पुल आउट टेस्टले गर्छ। What is the primary benefit using the internal curing of concrete, especially for the low water cement ratio को प्राइमरी बेनिफिट भनेको रिड्युस द निड अफ एक्सटर्नल वाटर क्युरिङ। एक्सटर्नल वाटर क्युरिङको आवश्यकतालाई घटाउँछ। प्राइमरी बेनिफिट अफ द इन्टर्नल क्युरिङ इन द कङ्क्रिट स्पेसली फर द लो वाटर सिमेन्ट रेसियो मिक्स भनेको रिड्युस द निड अफ द एक्सटर्नल वाटर क्युरिङ। Which one of the following statement is true भनेको छ। क्ले आर मोर पोरस देन स्यान्ड। क्ले मोर पोरस देन स्यान्ड हुन्छ, सही हो, ट्रु नै हो। प्रेसर अन द अर्ग्यानिक म्याटर इन द सोइल डिक्रिज द बियरिङ क्यापेसिटी अफ द सोइल। प्रेसर of organic matter is a soil decrease the bearing capacity of the soil, यो पनि ट्रु हो। एल्युमिनियस सिमेन्ट इज युज फर फाउन्डेसन इन द सोइल विथ द केमिकल डिपोजिट, यो पनि ट्रु हो भने चाहिँ अल अफ देम आर ट्रु। क्ले आर मोर पोरस देन स्यान्ड, ट्रु। प्रेसर of the organic matter in the soil is decreases because bearing capacity of the soil, and true। Aluminous cement used for the foundation in the soil with chemical deposit, यो पनि ट्रु। Which method can be used to adopt it in the full face excavation is not possible। full face excavation benching method मा back bearing method मा युज हुन्छ। प्लटिङ मा नि ठिक छ, ट्रेन्चिङ मा नि ठिक छ, बेन्चिङ मा छैन। full face excavation is not possible in benching। फर GW सोइल वेल ग्रेड सोइलको लागि CU को भ्यालु 4 हुन्छ अनि CC को भ्यालु 1 देखि 3 हुन्छ। कोएफिसिएन्ट अफ युनिफर्मिटी इज 4 फर वेल ग्रेडेड सोइल एन्ड CC द भ्यालु अफ CC कोएफिसिएन्ट अफ कर्वेचर इज इन बिट्विन 1 to 3। The ratio of the plastic index of the flow index is called toughness index। plastic index लाई चाहिँ flow index ले डिभाइड गर्यो भने toughness index भन्छ। पिक अफ द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। करेक्ट स्टेटमेन्ट के हो भन्दाखेरि द भोइड स्पेस बिट्विन द सोइल ग्रेन is filled partly with air and partly with water, true। in perfectly saturated soil the void are completely filled with air, ठीक हो। in dry soil void are completely filled with air, all of the above, तीनटै कुरा। in dry soil void are completely filled, ठिक छ। honeycomb structure having the diameter smaller than 0.02 and larger than 0.002 भनेपछि honeycomb structure भनेको कस्तो हुन्छ, डायमिटर 0.02 भन्दा साना र 0.0002 भन्दा ठुला हुन्छ। माइलस्टोन चार्टले के देखाउँछ, सो द इन्टरडिपेन्डेन्सी अफ भेरियस सब देखाउँदैन, डिस्प्युट डिले अफ जब पनि देखाउँदैन, पोइन्ट आउट एट द स्केड्युल केही देखाउँदैन, नन अफ द एबभ। नेगेटिभ स्ल्याग अकर वेन डिफिसियन्सी अफ द रिसोर्सेस एक्जिस्ट। नेगेटिभ स्ल्याग कस्तो बेलामा देखिन्छ भन्दाखेरि डिफिसियन्सी अफ रिसोर्स एक्जिस्ट भयो भने नेगेटिभ स्ल्याग हुन्छ। इन CPM फरवर्ड पास एन्ड ब्याकवर्ड पास आर युज टु क्यालकुलेट अर्ली एक्सपेक्टेड टाइम र लेटेस्ट अलाउबल टाइम। अर्ली एक्सपेक्टेड टाइम र लेटेस्ट अलाउबल टाइम निकाल्नको लागि फरवर्ड र ब्याकवर्ड पास गरिन्छ। द मोस्ट क्रिटिकल स्टेज अफ द कन्स्ट्रक्सन भनेको फाउन्डेसन हो। विच अफ द फलोइङ इज द बेस्ट अन द रिसोर्स लेभलिङ, डिलेइङ द स्टार्ट अफ नन क्रिटिकल एक्टिभिटी। विच वान अफ द फलोइङ इज बेस्ट फर द रिसोर्स लेभलिङ, डिलेइङ द स्टार्ट अफ द नन क्रिटिकल एक्टिभिटी। डिलेइङ द स्टार्ट अफ द नन क्रिटिकल एक्टिभिटी इज कल्ड रिसोर्स लेभलिङ। डिलेइङ द स्टार्ट अफ द नन क्रिटिकल एक्टिभिटी भनेको रिसोर्स लेभलिङ हो। कन्सिडर द फलोइङ स्ट्यान्डर्ड। रिसोर्स लेभलिङ मिन्स के हुन्छ, इकोनोमिकल युटिलाइजेसन अफ द रिसोर्स हो। ग्रेजुअल इन्क्रिज इन रिसोर्स त्यो पनि हो। एडजस्टमेन्ट अफ रिसोर्स टु हेभ अ लिस्ट भेरिएसन यो होइन। कम्प्लिट रिभ्याम्पिङ अफ द रिसोर्स टु सुट द रिक्वायरमेन्ट यो पनि होइन। भ्यालिएटिङ नेटवर्क डिपेन्डिङ अन द रिसोर्स कन्स्टेन्ट भनेको छ यो पनि होइन। भनेपछि के रहेछ भने रिसोर्स लेभलिङ भनेको के रहेछ, दुईवटा मात्रै कुरा रहेछ, 3 र 5 मात्र करेक्ट रहेछ। एडजस्टमेन्ट अफ रिसोर्स टु हेभ लिस्ट भेरिएसन, लिस्ट भेरिएसन हुनको लागि रिसोर्सलाई एडजस्टमेन्ट गर्ने। अर्को भ्यालिडेसन नेटवर्क डिपेन्डिङ अन रिसोर्स कन्स्टेन्ट, यो दुईवटा चाहिँ राइट रहेछ। रिसोर्स लेभलिङ भनेको भनेपछि रिसोर्स लेभलिङ इज एडजस्टमेन्ट अफ द रिसोर्स टु हेभ लिस्ट भेरिएसन अनि भ्यालिडेसन नेटवर्क डिपेन्डिङ अन द रिसोर्स कन्स्टेन्ट हो। सेन्टर टु सेन्टर लाइन मेथड इज युज फर क्यालकुलेसन बिल्डिङ कल्भर्ट र वेल, तिनटैको लागि गरिन्छ। नर्मल्ली विच वान
of the contract give the maximum value of the project. Item rate contractले maximum value दिन्छ प्रोजेक्टको. The actual cost of the supplementary revised estimate is less than estimated cost. सप्लिमेन्टरी र रिभाइज एस्टिमेटको चाहिँ एक्चुअल कस्ट भनेको लेस देन इस्टिमेटेड कस्ट हुन्छ. इस्टिमेटेड कस्ट भन्दा त्यहाँ चाहिँ एक्चुअल कस्ट अफ सप्लिमेन्टरी एस्टिमेट लेस देन इस्टिमेटेड कस्ट. द स्पेसिफिकेसन होल फास्टलाई केमा नापिन्छ? वेटमा नापिन्छ. स्पेसिफिकेसन गिभन बाई द वेल फास्ट इज गिभन इन टर्म अफ वेट. The overhead and profit claimed by the contractor to the client is included in rate analysis. Overhead र profit चाहिँ claim by the contractor to the client is included in rate analysis मा हुन्छ. Included labor only होइन, included in material only होइन, separate item होइन, included in rate analysis. A1 साइजको साइज भनेको 594 इन्टु 841. A1 को साइज 594 इन्टु 841. द प्रोजेक्सन अफ द एनी फिचर्स इन द होराइजन्टल प्लेन भनेको प्लान हो. प्रोजेक्सन अफ द एनी फिचर्स अफ होराइजन्टल प्लेनमा एनी फिचर्सको प्रोजेक्सन त्यसलाई प्लान भनिन्छ. सर्कल अफ द स्मल रेडियस इज ड्रन बाई बो कम्पास. सानो रेडियस भएको सर्कल चाहिँ बो कम्पासले युज गरिन्छ. डाइमेन्सनिङ लेटरिङ नर्मल्ली फलोइङ पेन्सिल आर युज. एच र एचबी डाइमेन्सनिङ दिनको लागि एच हार्ड र एचबी युज गरिन्छ. एच एन्ड एचबी आर युज फर डाइमेन्सन. ड्युरिङ द क्यालकुलेसन आइआरआर एन्ड एनपिभी सुड बी 0. क्यालकुलेसन गर्दा आइआरआर र नेट प्रेजेन्ट भ्यालु 0 मानिन्छ. एक्सेसिभ स्पेन्डिङ पावर अफ द कन्ज्युमर द्याट पुल्स प्राइज अफ इज कल्ड डिमान्ड पुल इन्फ्लेसन. एक्सेसिभ स्पेन्डिङ पावर अफ कन्ज्युमर, धेरै खर्च गर्ने कन्ज्युमरको पावर द्याट पुल अफ द प्राइज भनेको डिमान्ड पुल इन्फ्लेसन भन्छ. द बेनिफिट कस्ट रेसियो इज इन्भर्सली प्रोपोर्सनल टु द डिस्काउन्ट रेट. डिस्काउन्ट रेट बढ्यो भने बेनिफिट कस्ट रेसियो घट्छ. डिस्काउन्ट रेट घट्यो भने बेनिफिट कस्ट रेसियो बढ्छ. बेनिफिट कस्ट रेसियो इज इन्भर्सली प्रोपोर्सनल टु द डिस्काउन्ट रेट. According to the Procurement Act 2063, what is the tenure of the chairperson of the member appointed to Public Procurement Review Committee? Public Procurement Review Committee को मान्छेको चाहिँ चेयरपर्सनको, अध्यक्षको अथवा मेम्बरको चाहिँ कति वर्ष कार्यकाल हुन्छ? 3 वर्ष कार्यकाल हुन्छ. According to the Procurement Act 2063, how many days should review the committee to make the decision after the receive the application for review? एप्लिकेसन रिभ्यूको एप्लिकेसन आइसकेपछि कति दिनसम्ममा चाहिँ के गरिसक्नुपर्छ भन्दाखेरि रिभ्यू कमिटीले डिसिजन दिइसक्नुपर्छ भन्दाखेरि विदिन 30 days. According to the Procurement 2030, within how many days should the review committee make a decision after receive an application for review? Within 30 days. For a procurement of the work construction, no qualification required shall be prescribed if the cost estimate less than 6 million. 60 लाखभन्दा कमको छ भने चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि क्वालिफिकेसन चाहिँदैन. तेरो एक्सपिरियन्स कति हो भनेर चाहिँ सोध्दैन. कस्तो केसमा भन्दाखेरि 60 लाखभन्दा कम, 60 मिलियनभन्दा कम भएको केसमा चाहिँ त्यस्तो कुराहरू सोध्दैन. यसरी हामीले सकायौँ.